हेलो नमस्ते साथीहरू स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा आजको यस भिडियोमा म फेरि सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर र आजको यस भिडियोमा चाहिँ रोमिनियाबाट आएको डिमान्डको बारेमा कुरा हार्ने यदि तपाईँहरू पनि रोमिनिया गएर रा राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला किनकि आजको यस भिडियोमा हामीहरू जान्नेछौँ कि रोमिनियाबाट कुन कुन पदको लागि यसमा डिमान्ड आएको छ र यसमा जानुको लागि लागत कति लाग्छ र यसमा जानुको लागि कुन मेन पावरमा कन्ट्याक्ट गर्ने र के के रिक्वायरमेन्ट रहेको छ सबै कुराहरू आजको यस भिडियोमा हामीहरू डिटेलमा जान्नेछौँ त्यसैले भिडियोलाई अन्तिम अन्तिमसम्म हेरेर साथ दिनु होला च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिउँला अब सुरु गरौँ आजको यस भिडियोलाई रोमिनियाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसमा टोटल गरेर सात पदको लागि यसमा डिमान्ड रहेको छ महिला र पुरुष दुइटैको लागि यो डिमान्ड रहेको छ फर्स्टमा रहेको छ क्लिनरको लागि क्लिनरमा चाहिँ पन्ध्रजना पुरुष र दुईजना महिलाको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ बहत्तर हजार नौ सय नब्बे रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसै दुस्रोमा चाहिँ कन्स्ट्रक्सन वर्करको लागि रहेको छ जसमा पच्चिसजना पुरुषको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ उनासी हजार छ सय पच्चिस रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसै तेस्रो नम्बरमा चाहिँ कुकको लागि रहेको छ कुकमा चाहिँ चारजना पुरुषको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ बयानब्बे हजार आठ सय पन्चानब्बे रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसरी चार नम्बरमा चाहिँ कुक हेल्परको लागि रहेको छ कुक हेल्परमा चाहिँ नौजना पुरुषको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ बहत्तर हजार नौ सय नब्बे रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसरी पाँचौँ नम्बरमा चाहिँ जेनरल वर्करको लागि रहेको जसमा कि तपाईँहरूको टोटल गएर तेत्तिसजना पुरुषको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ बहत्तर हजार नौ सय नब्बे रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसरी छ नम्बरमा चाहिँ हाउस हाउसमेटको लागि रहेको छ हाउस हाउसमेटमा चाहिँ पाँचजना महिलाको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ उनासी हजार छ सय पच्चिस रुपियाँ यसमा पनि तपाईँहरूको मन्थली स्यालेरी रहेको छ त्यसरी सातवटा नानीको ना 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 लागि रहेको छ जो कि दुईजना महिलाको लागि यो डिमान्ड रहेको छ जसमा तपाईँहरूको मन्थली स्यालेरी छ्यासी हजार दुई सय साठी रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी मात्र रहेको छ यसमा चाहिँ तपाईँले ओटी अनि कि ओभर टाइमको सुविधा पनि पाउनु हुनेछ र त्यसरी प्रतिदिन चाहिँ तपाईँले आठ घन्टा काम गर्नुपर्ने हुन्छ र हप्तामा चाहिँ छ दिन एक दिन चाहिँ तपाईँहरूको विधा हुनेछ वार्षिक विधा चाहिँ कम्पनीले तोकेको छैन वार्षिक विधा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ त्यसरी खाने बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छ यसमा चाहिँ तपाईँले एक रुपियाँ पनि दिनु पर्दैन यो चाहिँ एउटा प्लस पोइन्ट रहेको छ र यसको अवधि चाहिँ दुई वर्ष रहेको छ तपाईँले यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँहरूको दुई वर्षको एग्रिमेन्ट हुनेछ तपाईँ दुई वर्षपछि मात्रै घर आउन सक्नुहुनेछ त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ र यसको अन्तर्वार्ता कहिले होला यसको अन्तर्वार्ताको कुरा गर्ने भन चा, भन चा, भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ माघ चौबिस गतिदेखि छब्बिस गतिसम्म रहेको छ त्यसरी यसमा चाहिँ तपाईँहरूको लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ जो कि कामदारले आफैले पर्ने हुन्छ रोजगार कम्पनीले मेडिकल खर्च दिने नदिने भनेको छ जो कि दिने रहेको छ त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ जो कि कामदारले आफैले बिहोर्नुपर्ने हुन्छ त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै छ त्यसरी हवाई टिकट कसले दिने भनेको छ हवाई टिकट चाहिँ रोजगारदाता यिनीकि कम्पनीले नै दिनेछ त्यसरी भिजा शुल्क चाहिँ रोजगारदाता यानिक कम्पनीले नै दिनेछ त्यसरी अभिमुखीकरणको लागि चाहिँ सात सय रुपियाँ लाग्ने गर्दछ जो कि कामदारले आफैले दिनुपर्ने हुन्छ त्यसरी भिजा स्ट्यामिङ शुल्कको लागि चाहिँ रोजगारदाता यानि कि कम्पनीले नै भ्याउने छ त्यसरी कल्याणकारी कोषको लागि चाहिँ पन्ध्र सय जो कि कामदारले आफूले भ्याउनु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा साठी हजार रहेको छ यानि कि तपाईँले साठी हजारदेखि लिएर अस्सी हजार बिचमा तपाईँहरू सजिलसँग रोमिनियाको लागि एप्लाई गर्न सक्नुहुनेछ त्यसरी अब कुराहरू यसमा जानुको लागि यो मेन पावरको नाम के रहेको छ कसरी हामीले जाने त्यसको बारेमा कुरा गर्ने भने चाहिँ यो मेन पावरको नाम चाहिँ अल रहिम मेन पावर प्राइभेट लिमिटेड रहेको छ र यसको एड्रेस मोबाइल नम्बर तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र साथै तपाईँहरू डाइरेक्ट एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ गुगलमा जानुहोला गुगलमा गएर डब्लु डब्लु डट इन हिन्दी मे डट इन सर्च गर्नुहोला तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ त्यसमा गएर सजिलैसँग तपाईँले यो मेन पावरको बारेमा सबै इन्फर्मेसन पाउनुहुनेछ र त्यसमा डाइरेक्ट एप्लाई गर्ने अप्सन पनि पाउनुहुनेछ भिडियो कस्तो लाग्यो कन्टबक्समा कमेन्ट गरिदिनु होला भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस् च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ जय नेपाल